श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथम्। भगवानका मङ्गल्यमय रस सुधाहरू पान गर्दै कार्तिक महिनाको महिमामृत सुतदेव महाशयले 88,000 ऋषिहरूलाई श्रवण गराउनुभयो र उहाँले भन्नुहुन्छ, मैले मङ्गल्यमय पृथु राजाबाट जिज्ञासा भएका र नारद महामुनिले बताउनु भएको दीपदानको महत्त्व, कार्तिक महिनामा गरिने तीर्थराजहरूको स्नान दानको महत्त्व, साक्षात भगवान परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि सञ्जीवनी बुटीको रूपमा यो महिना रहन्छ र सर्वदा भाग्यको उदय होस् भनेर कल्प कल्पान्तरका दुःखहरू निवारण हुनु भनिकन आफ्ना जनहरू पितृहरूको कल्याण होस् भनेर आकाश दीप दान हुने गर्दछ। 1 महिनासम्म नै राधा दामोदर भगवानको महा उत्सव चल्दछ। यो उत्सवमा नियम सेवा भइरहेको छ। यसमा हाम्रा सन्त महामुनिन्द्र जनहरू, योगी जनहरू, भक्तवृन्दहरू, तितिक्षु ज्ञानी महामुनि जनहरू सर्वदा स्नान बन्दन गर्न नियम सेवा पूर्वक 1 महिनासम्मलाई गङ्गा तटहरूमा पाल्नु भएको छ। गङ्गामा गएर स्नान गर्नुहुन्छ। प्रातःकालको समयमा स्नान बन्दन गरेर तुलसीको पूजा गर्नुहुन्छ, अर्चन बन्दन गर्नुहुन्छ। कोही कावेरी, नर्मदा, सरस्वती, यमुना, गङ्गोत्री, यमुनोत्री यी सबै गङ्गाहरूमा जस्तो प्रकारद्वारा आफ्नो सक्षमता छ ती जनहरू गएर स्नान गर्नुहुन्छ। कृष्णवेणी, सप्तगण्डकी, सुनकोशी यी दिव्यमय शुद्ध जलहरू बगिरहेका कलकल हिमालयको जल लिएर पाल्नु भएकी गङ्गा महारानीमा गएर डुबुल्की गोता लगाएर कृष्ण काली गण्डकी, त्रिशुली नदी यी पुण्यमय तीर्थहरूमा गएर स्नान गरिन्छ र या विधिपूर्वकद्वारा दीप दान गरेर भगवानको उत्सव हुन्छ। आज नेपाल क्षेत्रको गलेश्वरमा दिव्य स्थान कर्म भगवानको भइरहेको छ, उत्सव मङ्गल भइरहेको छ। यस्तै गरेर देवघट्ट महापुण्यस्थलीमा
कार्तिक महिनाको दिव्यमय नियम सेवा बटुकहरूद्वारा वेद पाठ वेद ध्वनिहरू सर्वदा हुने गर्दछ। सन्त महामुनिन्द्र जनहरू सर्वदा ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। योगीहरूले सर्वदा भगवान साम्ब सदा शिवदेवको आराधना गरिरहनु भएको छ। यहाँ वैष्णव जनहरू स्नान गरेर कृष्ण कालीगण्डकी त्रिशूलीका सङ्गममा बेनी सङ्गममा गएर स्नान हवन दान पुण्यहरू गरेर सारा प्राणीहरूको देशको नेपाल आमाको मुहार उज्यालो होस् भनेर मङ्गल गान गरिरहनु भएको छ। र अलिकति पनि नजानेर पनि यो पुण्य कर्म गर्नाले नेपाल त स्वर्ग भूमि हो नि, नेपाल तपोभूमि हो, नेपाल मुकुटमणि विश्वभरिको मुकुटमणि नेपाल हो। र यो हिमाल होइन, यो भगवानले लगाउनु भएको मुकुट हो। त्यसैले यो मुकुटमणिले भरिएको नेपाल देश, नेपाल राष्ट्र यो सर्वदा प्रकारद्वारा देवभूमि हो। देवताको भूमि हो। यो एक एक रजहरू माटोका कणहरूमा देवता झल्किनुहुन्छ। त्यसैले महामुनि जनहरूले नेपाल पशुपति क्षेत्रका नजिकमा राधा दामोदर प्रभुका देशमा हामी जान्छौँ भनेर आउनुहुन्छ। मुक्ति नारायणका क्षेत्रमा हामी गएर सारा प्राणीहरूको मुक्तिको कामना गर्दछौँ भनेर पाल्नुहुन्छ। हिमालयका कन्दराहरूबाट बगेकी गङ्गामा स्नान गरेर आफ्नो आनन्द तो प्राप्त गर्नुहुन्छ। ती गङ्गाहरूले आनन्द प्रदान गराउनुहुन्छ। त्यसैले यो पावन्यमय समय छ। सर्वदा प्रकारद्वारा चतुर भएर जनहरूले स्नान बन्धन गर्नुपर्दछ। मङ्गल्यमय नाम उच्चारण गरेर ससुरमा भजन गाउनु पर्दछ, मृदङ्ग बजाउनु पर्दछ, पडवहरू बजाउनु पर्दछ, सनाईहरू नगडा ढोल झ्याम्टा बजाएर भगवानको उत्सव गान हुन्छ। र हरिबोधनी एकादशीका दिनमा विशेष गरेर भगवानलाई वैकुण्ठको बाटो खोलिदिनुहोस् परमात्मन भनेर तोरण टाङ्ने कर्म हुन्छ। पशुपतिमा धुमधामसँगले तोरण टाङ्ने कर्म हुने गर्दछ। यस्तै प्रकारद्वारा देवघाटमा तोरण टाङ्ने कर्म हुन्छ। जहाँ भगवान शिवालयहरू छन्, जहाँ गङ्गा तटहरू छन्, त्यो ठाउँमा तोरण टाँगेर आफ्ना पितृहरूलाई सर्वदा परमात्माको गति मिलोस्, यो भवसागरबाट अनेक प्रकारका दुःखहरूमा कोही जेलिनु नपरोस्, दुःख दर्द कसैलाई नहोस्, हाम्रा पितृहरूको कल्याण होस्, हाम्रा जीवहरूको सम्पूर्ण जीवहरूको कल्याण होस् भनेर दीपदान गर्ने र रातको समयमा धुमधामसँगले उत्सवहरू गरेर पूर्णिमाको महाउत्सव मनाउनु पर्दछ। चतुर्दशीको बेलुकाका समयमा धुमधाम भगवानका बत्ती दीपहरू अखण्ड बालेर हर हरि परमात्माको यजन गर्नुपर्दछ। हवन आदि पुण्य कर्महरू गर्नुपर्दछ। तुलसी महारानीका साथमा दामोदर प्रभुको विवाह अति संयुक्ति आनन्दपूर्वक हुने गर्दछ। बताइएको छ त्रयोदशी बेलुका 9 बजेको साइज छ तुलसीको विवाह गर्ने र यो अर्को दिन रात्रिको समयमा सम्पन्न हुनेछ। यस्तो प्रकारको मङ्गल्यमय भगवत यो उत्सव चलिरहन्छ। अनि यति लामो समयसम्म विवाहको समय लाग्छ त भन्दाखेरिमा विधिपूर्वकले योगी सन्त महामुनिन्द्रहरूले भगवानको करुणा वत्सल प्रभुको उत्सव गर्नलाई किन नलाग्नु? वेद ध्वनि पाठ हुन्छन्, सङ्गीतका अनेक प्रकारका स्तोत्र पापद गायनहरूद्वारा नृत्य गानहरू हुने गर्दछ,
ध्रुपद धमारद्वारा नृत्य गान हुँदछ, कलाकारी प्रदर्शन हुने गर्दछ, मृदङ्ग पडवहरू बज्ने गर्दछन्। सम्पूर्ण जनहरू अनेक प्रकारका भगवानका लीलाहरू गरेर महारास लीलाहरूको आज उत्सवहरू हुने गर्दछ। र पूर्णिमाको महाउत्सवको समयमा सम्पूर्ण प्राणी मात्रलाई मेरो यज्ञ पूर्ण होस् भनेर, मेरो यज्ञ परिपूर्ण होस् भनेर भण्डारा हुँदछ। भनेको भोग अन्नदान हुने गर्दछ। यज्ञको परिपूर्ति होस् भनेर ब्राह्मणलाई भोजन गराइन्छ, तितिक्षु जनहरूलाई भोजन गराइन्छ, साधु सन्त महात्मा त्यागी यशस्वीहरूलाई वस्त्रदान र भोग भण्डाराहरू गरेर दक्षिणा गर्ने यस्तो प्रकारको दिव्य कर्म हुँदछ। र हामी प्राणी मात्रले विवेकपूर्वक गर्नुपर्दछ। किन भन्ने अर्थ छैन, यो आफ्नो लागि हो, आफ्नो लागि सर्वदा प्रकारद्वारा यो पुण्यशील कर्म हो। 1 महिनासम्म गरिएका व्रतहरू चतुर्दशीका दिनमा विशेष पूर्वकले भगवानको स्तुति गरेर वन्दन गरेर, त्रयोदशीका दिनमा परमात्माको उत्सव जस्तो प्रकारले गरिएको थियो, वैकुण्ठ शिव त्रयोदशी, विष्णु चतुर्दशी, यसलाई कुनै ठाउँमा कुनै स्थानहरूमा विष्णु त्रयोदशी र शिव चतुर्दशी भनेर पनि उल्लेख भएको पाइन्छ। र विशेष गरेर परमात्माको यो 2 दिनमा हर र हरिको धुमधाम उत्सव हुने गर्दछ। किनभने हर र हरिको लीलामा कुनै पनि भेद छैन। त्यसैले हामी नेपाल भूमिको पुण्यवती क्षेत्र बागमती कल बगिरहेकी बागमतीका तटमा बसेर, अमरावती कान्तिपुरी नगरी यस्तो नगरीमा बसेर, ललित कष्ट कलाले युक्त भएको स्थानमा बसेर, पशुपतिको सर्वदा छत्र छायामा बसेर पनि हामी नेपालीहरू दुखी भयौँ भने विश्वमा को सुखी हुन सक्छ? यसैले सर्वदा पशुपतिन्दुपतिम धरणीपतिम भनेर भगवान पशुपतिनाथको हामीले घरैमा बसेर पनि प्रणाम गर्न सकिन्छ, स्तुति वन्दन गर्न सकिन्छ। सकिन्छ भने प्रभुको दर्शन गर्नुपर्दछ। हामी सबैको गोठालो लाग्नु भएको छ परमात्मा शिव, र सर्वदा विश्व ब्रह्माण्ड तहस नहस भइसक्दा पनि नेपाल भूमि जस्ताको उस्तै रहन्छ। शिव क्षेत्र कहिल्यै नष्ट हुँदैन। त्यसैले विश्वलाई शान्ति गराउने देश पनि नेपाल हो। शिवको क्षेत्र हो यो, नारायणको क्षेत्र हो यो, मुक्तिको क्षेत्र हो यो। यो साधारण सितिमिति जनहरूले यो भूमिको दर्शन गर्न पाइँदैन। हामीले यहाँ चाहिँ सुख धेरै पाएर धेरै मातिएका छौँ। हामी आफ्नो धर्म कर्म दिव्य रत्नहरूलाई हामी कता बिर्सिँदैछौँ, कता हामी त्यसलाई अर्कातिर पन्छाएर रङ्गी चङ्गी रङ्गिला चङ्गिला यस्ता प्रकारका विषयगत वस्तुहरूलाई भित्र्याउँदैछौँ जस्तो छ। तर यो हाम्रो गलत हुन सक्छ कि हामी सबैले विचार गर्ने विषय हो। किनभने परमात्माको सम्पूर्ण प्रकारको लीला र सारा चराचर विश्व ब्रह्माण्डले आशीर्वचन लिने नेपाल देश हो र पशुपतिको आशीर्वचन विश्वलाई सर्वदा प्रकारद्वारा परिरहेको हुन्छ। मुक्ति क्षेत्रले सारा विश्वलाई प्राणी मात्रलाई मुक्ति प्रदान गर्नुहुन्छ र भगवानको सर्वदा अलिकति पुण्य गरे पनि अखण्ड पुण्य प्राप्त हुन्छ गएर। यसैले 1 महिनासम्म राधा दामोदरको पूजा भएको छ, शालिग्रामको पूजा भएको छ, गिरी गोवर्धनको पूजा भएको छ, दीपमालिका उत्सवको पूजा भएको छ, मङ्गल्यमय परमात्माका सारा जीव मात्रको पूजा गर्नुपर्दछ। यो भगवान नारायण प्रसन्न भई बक्सिन्छ भनेर यम पञ्चकमा कागको पूजा भएको छ, नरक चतुर्दशी भनेर कुकुरको पूजा भएको छ। सारा जन्तुहरूमा ब्रह्मैव भव जायति ब्रह्म भाव हामीले दर्शन गर्नुपर्दछ भनेर कति राम्रो विषय हाम्रो अगाडि दर्शनीय भएको छ। यी लीला होइनन्, यी देखाउटी केही पनि होइन। वास्तवमा
त्यो परमात्मा सम्पूर्ण जीव मात्रका घटाकाश र मठाकाश रूपमा सर्वव्यापक होइ बक्सिन्छ। त्यो राधा दामोदर प्रभु आज सुपूजित हुँदै वैकुण्ठ सवारी भई बक्सिँदैछ। त्यही परमात्माको दिव्यमय स्वरूपको हामीले चिन्तन गर्दै पूर्णिमाका दिनमा विशेष भोजनहरू गराउनु पर्दछ। महिना दिनसम्म जसले मङ्गल्यमय परमात्माको उत्सवहरू गराउनु भयो, कथा अमृत वाचन गर्नुभयो, वाचन गराउनु भयो, ती गुरुजनहरूलाई भोजनहरू गराएर यथेष्ट पार्नु पर्दछ। वस्त्रादिहरू अर्पण गरेर प्रसन्न पार्नु पर्दछ र आशीर्वचन लिनुपर्छ। यो आशीर्वचन व्यक्तिले दिने होइन, आशीर्वचन त भगवान परमात्मा परब्रह्म प्रभुको आशीर्वाद मिल्दछ। हामीले अगाडि सुन्यौँ नि, व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। त्यो व्यासदेवमा बसेर कथा वाचन गरेका व्यासदेवहरूका यो हस्त कमलमा मुखार बिन्दमा भगवान नारायण बस्नु भएको हुन्छ र त्यो आशीर्वचन लिनाले हाम्रा कार्यहरू परिपूर्ण हुन्छन्। भगवानको धुमधामसँगले यजन गरेर अनि सबै आफ्ना जनहरूलाई बोलाएर खुसीका साथमा भुन्जित अथवा सबैले भोजन गरून्, पायस बनाएर भोजन गरून्। आज पायस बनाएर खीर बनाएर भोजन गरौँ। तस्मै नमो भगवते पुरुषाय तुभ्यम। खीरको भोग भगवानलाई लगाउँ। अनेक प्रकारका मिष्ठानहरू बनाएर परमात्मालाई निवेदन गरून् र सबैले आफूले पनि खुसी भएर व्रतको उद्योपन समापन गरून्। जे वस्तुहरू आफूलाई ग्रहण गर्नु छ, 1 महिनासम्म परित्याग गरिएको छ, ती चिजहरू आफूले ब्राह्मणहरूलाई दान गरेर गौलाई खुवाएर हामीले व्रतको पूर्ति गरेर फेरि ती चिजहरू हामी ग्रहण गर्न सक्दछौँ र यहाँ व्रतको परिपूर्ति हुन्छ। आज भगवान परमात्माको दिव्य उत्सव हुन्छ। कसरी भन्दा वृन्दावनीय मकरन्द सानुभृत्य, वृन्दावनमा निवृत्त निकुञ्जमा भगवान शरतकालको महापूर्णिमा अथवा महाराज पूर्णिमाका दिनमा भगवानले अनन्य रूपहरू 16,108 रूपहरू धारण गर्नुभएको छ। जति गोपीहरू छन् त्यति नै भगवानले आफ्नो रूप धारण गरेर लीला गर्नुभएको छ। एक ब्रह्मकल्पको समय महाराज पूर्णिमालाई बनाइबक्सेको छ। यसैले यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम। त्यो सनातन भगवान परमात्माले यदि उसको निगाह हुन्छ भने 24 घण्टा भन्ने अर्थ रहँदैन। घण्टौं वर्षौं तर्सौं त्यो समय व्यतीत हुन पनि सक्छ। त्यसो हुनाले त्यो दिव्यमय उपासक जनहरूले, रसिक जनहरूले त्यो दर्शन गर्नुभएको छ। भगवानका गोपनीय लीला रसमाधुरी को आस्वादन भएको छ। मङ्गल्यमय प्रकारद्वारा सबै जनहरूले भगवानको स्तुति गरेर ब्रजमामाहरूले गाउनु भएको छ। विक्रीडितं ब्रजवधू विरिदं च विष्णु श्रद्धान्वितो नुशृणुयाद वर्णयेद्य। सबै खुसी भएर सारा प्रकारका बाहिरी काम्य भावहरूलाई छोडेर रुँदै कराउँदै भगवानको स्तुति गरिरहेका छन् ब्रजमामाहरूले। र तिनै ब्रजमामाहरू ती रसिक शिरोमणि योगीका स्वरूपिणी हुनुहुन्छ र उहाँले सर्वदा परमात्माको अनुसरण गर्दै हुनुहुन्छ। आज भगवानले त्यस्ता प्रेम भावमा व्याकुल भएका, भगवानलाई प्राप्त गर्नका लागि बाहिरी कर्महरूबाट रहित भएका, सारा प्रकारका काम्य वासनाहरूबाट रहित भएका, चिदानन्दमय भएका ती ब्रजवधूहरूलाई भगवानले आज कृपा गरी बक्सेको पावन्यमय समय हो।
भगवानले कृपा गरिबक्सेर महाराजको यो दिव्यमय अवस्था प्रदान गर्नुभयो र प्रभुले आज सबैलाई स्वागतम मो महाभाग भन्नुहुन्छ। हे भाग्यशाली हो जसले हृदयमा काम्य भाव छोडेर ब्रह्म भाव राख्नु भएको छ। तपाईहरू ब्रह्मैव भाव जायति, भगवानको सम्पत्ति भगवानकै हुन्छ, तपाईहरू भगवानकै हुनुभयो। यसैले ती सबै जीवहरू नभएर ब्रह्म नै भएका छन्। भगवानको भजन गर्दा गर्दा यो शरीर पनि ब्रह्ममय हुँदछ। त्यसैले चैतन्य महाप्रभुले आज्ञा भएको छ, चेदो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। विद्या अखण्ड कोटि भगवानका नाम जप भनेको विद्या हो। महान विद्या भनेको पढेर हामीसँग नैतिकता छैन भने हामीलाई म को हुँ र कहाँबाट आएको हुँ, मैले के गर्नुपर्छ, मैले के गर्नुहुन्न हामी छुट्याउन सकेनौँ भने हामीले कति पढ्यौँ के पढ्यौँ त्यसको कोही अर्थ छैन। बाँच्नका लागि मात्रै पढ्नु, कामै नगरी नपढिकन सारा जनहरू पशुहरू बाँचिरहेका छन्। मनुष्यहरू यति बुद्धि भएर पनि उदरम भरणे नवः, केवल पेट पाल्नका लागि मात्रै आफ्ना कार्यहरू दक्षता देखाउँदछन् भने ती मूर्खहरू हुन् भनेर बताइएको छ। ती मूर्खहरू हुन् भनेर बताइएको छ। मङ्गल्यमय परमात्माको दर्शन यहाँ कहाँ हुन्छ र? मङ्गल्यमय परमात्माको यहाँ दर्शन हुन मुस्किल छ। यसैले बाहिरका वृत्तिहरूबाट रहित भएर एकाकार भएका ती ब्रज बामाहरूसँग भगवानले महारास रचिबक्सेको छ। पादन्यासै भुज विभूतिभिर सस्मृतैर भ्रूविलासै व्राजन्मध्ये चलकुचलपटैर कुण्डलैर गण्डलोलै सीधन्मुख्या कवररसना कृष्णयो कृष्णवद्यो गायन्तस्तं तडित इवता मेघचक्रे विरेजु। भगवान आज बिजुली जस्तै चमकदार देखिनुहुन्छ। ती ब्रजबामाहरू सारा प्रकारका श्रृङ्गारहरू गरेर षोडशोपचारको श्रृङ्गार गरेर अतिशय राम्रा भएर रासमण्डलमा उपस्थित भएका छन्। र आज दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, यस्तो प्रकारको लीला भएको छ। र त्यो दिव्यमय लीला रसमा भगवान परमात्माले यति नै रूप धारण गरी बक्सेको छ। यसैले एक नारी ब्रह्मचारी भनेको भगवान कृष्णलाई दुर्वासा महामुनिले भन्नुभयो, गोपीहरूले खाना पुर्याउन जानुभएको थियो, अब हामीलाई जमुनामा पानी बढेर आएको छ, जमुनाले बाटो छोड्दिनन्, के भन्ने गुरुजी, कसरी जाने हामी भनेर सोधे। तपाईहरूले जाँदाखेरि कृष्ण ब्रह्मचारी छन्, कृष्णले बिहा गरेका छैन, कृष्णको चाहिँ के उनी सर्वदा प्रकारद्वारा आवाल ब्रह्मचारी हुन् भनेर बताउनु, यमुनाले बाटो छोडिदिन्छन् भनेर बताउनु हो। फेरि यता भगवान कृष्णले सारा भोजनहरू लिएर जान लागेका थिए, गोपीहरू पुर्याएर आओ, गुरुलाई भोग लगाएर आओ भनिबक्स्यो। यमुनाले बाटो दिनन्, गएर कृष्णसँग सोध्नुभयो, भगवान हामीलाई बाटो यमुनाले छोड्नु भएन, कसरी जाने? भगवानले आज्ञा भयो, हाम्रा गुरुजीले दुबोको रसभन्दा अर्को केही पनि खानुभएको छैन भनेर सुनाउनु। अन्न खानु नै भएको छैन उहाँले केवल दुर्वा भनेको दुबो खानु, दुबोको रस खानुहुन्छ र भगवानको भजन गर्नुहुन्छ भनिदिनु। हाम्रा गुरु यस्तो निष्ठावान हुनुहुन्छ। गएर त्यही भने यमुनाले बाटो छोडिदिनु। सबैलाई छक्क लाग्यो। अब एउटा 56 भोग खान्छ, भोजनै नगरेको भन्छ। भगवान कृष्ण 16,108 रानी पटरानीहरूसँग सहद गरिबक्सिन्छ, बिहे नगरेको आवाल ब्रह्मचारी भन्छन्।
त्यसो भन्दा यमुनाले पनि बाटो छोडिदिनु भयो। के हो यो गति? भगवान कृष्णसँग जिज्ञासा गरे, भगवान कृष्णले आज्ञा भयो। वास्तवमा भगवानको दिव्यमय लीलाको स्वरूपमा त्यो परमात्मालाई लगाइएको भोग श्री प्रसादी हुने गर्दछ। यो कोही पनि प्रकारको अन्न हुँदैन, प्रसाद हुन्छ, श्री प्रसादी हुने गर्दछ। भगवानले आनन्द प्रदान गर्नुभयो र सबैले आज भगवानले अङ्गमा अङ्ग मिलाउँदै हुनुहुन्छ, हातमा हात मिलाउँदै हुनुहुन्छ, आँखामा आँखा मिलाइरहनु भएको छ, अनि पाउमा पाउ मिलाइरहनु भएको छ, नुपुर धारण गर्नुभएको छ। कति प्रदेशमा चाहिँ अति सुन्दर हार लगाइबसेको छ, माला उस्तै सुन्दर लगाएका छन् र भगवानको दिव्यमय महारासेस्थलीमा आज लीला भइरहेको छ। यो लीलाको एक ब्रह्मकल्पसम्म, 1000 वर्षसम्म यो भगवानको महारास शरद पूर्णिमा शरदोत्सव भएको छ। भगवानको यो दिव्यमय लीला दर्शन गर्न ब्रह्मादि, शिवादि, इन्द्रादि गणहरू आकाश मण्डलमा खचाखच आएर दर्शन गरिरहनु भएको छ। भाग्यमानी जनहरू निवृत्त निकुञ्जको लीलाको दर्शन गर्नका लागि टाढा टाढाबाट आएर त्यो परमात्माको दिव्य दर्शन गर्न लागिरहेका छन्। आज पनि त्यो दिव्यमय भगवानको महारासेस्थलीमा रास महाउत्सवहरू भइरहेको छ। भगवानका यी उत्सवहरू हामीले पनि त्यो परमात्मासँग सर्वदा प्रकारको सम्बन्ध राखिरहेको खण्डमा दुःख रूपलाई बिर्सेर आनन्दको स्वरूप ब्रह्म दर्शन हुने गर्दछ। आनन्दको स्वरूप, दुःखमय स्वरूप नष्ट भएर आनन्दको स्वरूप नै प्राणीहरूले प्राप्त गर्दछन्। आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द रूप परमात्मालाई प्राप्त गर्न सके दुःख कसरी हुन्छ र? हे शौनक आदि हो, मैले तपाईहरूलाई मङ्गल्यमय कार्तिक महिनाको महिमामृत भगवान कृष्णले सत्यभामालाई सुनाइबक्सेको, नारद महामुनिले पृथुलाई सुनाउनु भएको प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराएँ। अब के सुन्ने इच्छा छ? उहाँहरू चुपचाप लाग्नुभयो र गुरुलाई पूजा गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। आनन्दपूर्वकद्वारा गुरुलाई प्रणाम गरेर बदरिका आश्रमतिर भगवान नारायणको दर्शन गर्नका लागि उत्तरापन्थ लाग्नुभयो। श्रीमन्नारायण नारायण नारायण बद्री नारायण नारायण नारायण, यस्तो धीर समीर भएर दिव्यमय भगवानको दर्शन गर्नका हेतु भगवानको गुणहरू गाउँदै स्तुति गर्दै बदरिका आश्रमतिर योगीको सारा समूह प्रस्थान गर्यो भन्ने प्रसङ्ग सहित यो मङ्गल्यमय प्रसङ्ग यहाँ परिपूर्ण हुन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शांति, ओम शांति, ओम शांति, सुशांतिर्भवतु।